नेपालमा मान्छेहरू नुन खाएर मरिरहेको छ। डब्ल्युएचओ को अनुसार, वर्ल्ड हेल्थ अर्गनाइजेसनको अनुसार एउटा मान्छेले डेली 5 ग्राम नुन खानुपर्छ। 5 ग्राम भन्दा बढीको नुन हाम्रो स्वास्थ्यको लागि हानिकारक हुन्छ। तर हामी नेपाली कति नुन खान्छौँ त? त्योभन्दा पहिला हामी बुझ्ने कि यदि हामी धेरै नुन खायो भने हाम्रो शरीरमा के कस्तो हानि हुन्छ। यदि हामी धेरै नुन खायो भने हामीलाई हाई ब्लड प्रेसर, मुटु सम्बन्धी रोग र हाइपरटेन्सनको समस्याहरू हुन सक्छ। यसैगरी अब हामी नेपाली कति नुन खान्छौँ त? वर्ल्डको बेसिसमा हेर्ने हो भने प्रत्येक मान्छे, दुनियाँको विश्वको स्तरमा हेर्ने हो भने प्रत्येक मान्छे एक दिनमा 10 ग्राम नुन खान्छन्, जुन कि एभरेजको ठ्याक्कै 2 गुणा हो। तर नेपालीको बेसिसमा हेर्ने हो भने प्रत्येक नेपाली एक दिनमा 13 ग्राम नुन खान्छन्, जुन कि एभरेजको दोबर भन्दा पनि बढी छ। त्यही भएर सरकारले यो समस्यालाई समाधान गर्नलाई धेरै प्रकारको नियमहरू बनाएको छ। जस्तै कि नुनमा कतिको मात्रामा आयोडिन हुनुपर्छ, यो सरकारले पहिलेदेखि फिक्स गरिदिएको छ र हस्पिटल अथवा स्कुल एरियामा कुन खानामा कतिको नुन हाल्नुपर्छ भनेर पनि धेरै ठाउँमा सरकारले फिक्स गरिदिएको छ। र अब हामी नेपाली यति धेरै नुन कुन खानाको माध्यमबाट खान्छौँ त? रिपोर्टले भन्छ कि चिप्स, नुडल्स अथवा स्पाइसी फुडहरू, जुन चटपटेदार खानाहरू हुन्छ, जुन कि हामी नेपाली खानालाई एकदमै मन पराउँछौँ, त्यस्ता खानाहरूबाट हामी धेरै नै नुन खाने गर्छौँ। त्यही भएर नुन लिमिटमा खानु होला, किनकि यो हाम्रो स्वास्थ्यको लागि हानिकारक हुन्छ। र च्यानललाई सब्स्क्राइब गर्नु होला, किनकि यो तपाईँको लागि फाइदाकारक हुन्छ। धन्यवाद।